भिसा आएको 2 महिना भित्र नि मलाई पठाउनु पठाउनु त होटलमा होटलमा भनेर गएको उहाँ गइसकेपछि मलाई नि इलेक्ट्रिकमा हेल्परमा जा भन्ने कुरो हो. मैले पनि त्यो अनुभवै नभएको कुरा कसरी गर्ने भने अनि क्लिनरमा जा भन्यो. क्लिनरमा त म गर्दैन भन्दाखेरिमा त्यहाँ 27 दिनसम्म मलाई कोही सोध्दो पनि आएन. तिनीहरूले भन्छन् कि तेरो मान्छेले पैसा पठाएको छैन काममा लगाउने भनौँ. फेरि यहाँ एउटा बब्लु भन्ने पनि छ देशी 3 जना तिनीहरू बब्लु गोरखपुरको. त्यसले भन्यो कि पुरुषोत्तमले मलाई पैसा दिएको छैन तिमीहरू काम लगाउने मात्रै भनेर उसले पनि टर्चर गर्यो. त्यति पैसा नहुँदाखेरि मैले पनि ठिक छ अब म घर जान्छु काम हुन्न. भिसा फेरि 90 दिनको पनि हुँदो रहेछ तर हामीलाई चाहिँ 30 दिनको मात्रै भिसा दियो. भिसा दिइसकेपछि त्यहाँको कानुनहरू अब आफूलाई त थाहा भएन. त्यहाँको आफन्त मान्छेहरूले त्यहाँको अब सिस्टमले पनि 1 महिनापछि फाइन हान्ने सिस्टम रहेछ कि सरकारको त्यहाँको. त्यहाँबाट 1 घन्टा जति लाग्थ्यो हिँड्दै 1-1.5 घन्टा हिँड्दै गएर अङ्कल कोठामा बसेँ अनि अङ्कलले नि पछि नेपाल पठाउने प्रयास गर्नुभयो. अनि त्यो सम्पर्कमा आए पनि उसले मलाई भने कि म तपाईँलाई के रिप्लाई दिउँ र भन्ने यस्तो मेसेज गरे पनि मलाई थियो भन्ने कुरा गर्यो. घर चाहिँ कैलाली भन्ने हो. बस्नु चाहिँ काठमाडौँ थानको. तिन दिनदेखि चार दिनमा नोकरी लगाउँछ. त्योभन्दा धेरै मलाई अब कुक भनेर पठाएको सेकेन्ड कुक भनेर. तपाईँले के काम पनि सिक्नु भएको छ? होटलको. होटलको तपाईँले पहिला काम गर्नु भएको थियो या कस्तो? होटल काम गरेर नि विदेशकै लागि भनेर सिक्नु भएको थियो कि? नहीं, मैले अलरेडी काम इन्डियामा गर्थेँ. म त्यो काम चाहिँ उहाँ मिल्छ पठाउँछु भनेर 1,60,000 चाहिँ पहिला दिएर अनि पछि पठाउनु भयो. फेरि उहाँ गइसकेपछि उहाँको जो बस्या हुन्छ नि मेन पार. अवश्य अनि हार्दिक स्वागत गर्न चाहन्छु. सहारा टिभी खबर तपाईँ हेर्दै हुनुहुन्छ. म छु तपाईँको साथमा हिमांशु. र यहाँ मैले देखिरहेको छु वैदेशिक रोजगारीमा उहाँलाई चाहिँ काम लगाइदिन्छु भन्दै, राम्रो काम लगाइदिन्छु भन्दै चाहिँ उहाँलाई चाहिँ 25 दिन 27 दिन विदेश बसेर चाहिँ उहाँ चाहिँ दुबई बसेर चाहिँ फर्किनु भएको छ. र जुन तरिकाले मेन पावरले जुन व्यक्तिले चाहिँ उहाँलाई काम लगाइदिन्छु भनेर चाहिँ विदेश पठाएको थियो र अहिले उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्न अफिसले भन्ने गर्छ, हामीलाई थाहा छैन. हामीलाई जसले पठाएको त्यो व्यक्तिको बारेमा हामीलाई थाहा छैन, हामीलाई त्यसमा चाहिँ लेना देना छैन भनेर चाहिँ अफिसले पन्छिन खोजिरहेको छ. र खास के भएको थियो भनेर उहाँसँग कुराकानी गर्छौँ. म स्वागत गर्न चाहन्छु. हजुर, धन्यवाद. हजुरको नाम भनिदिनु न. मेरो अनिल बिग. कलकत्ता हजुरको. मेरो यहाँ बैजनाथ कोलपुर बाँकीमा गऱ्यो. खास तपाईँलाई चाहिँ विदेश कहिले जानुभयो? तपाईँ कहिले कसरी भयो त्यो व्यक्तिसँग चाहिँ सम्पर्क? व्यक्तिसँग सम्पर्क भएको अब एउटा आफ्नै मान्छे हुनुहुन्थ्यो चित्रविक भन्ने, उहाँले चाहिँ सम्पर्क गर्नु भएको. पुरुषोत्तम सापकोटा र अर्जुन माद्री, अर्जुन के हो त्यो थाहा भएन, 2 जनासँग उहाँले सम्पर्क गराउनु भयो. र उहाँले चाहिँ भन्नु विदेश त भिसा आएको 2 महिनाभित्र नि मलाई पठाउनु पठाउनु त होटलमा. होटलमा भनेर गएको उहाँ गइसकेपछि मलाई नि इलेक्ट्रिकमा हेल्परमा जा भन्ने कुरो हो. मैले पनि त्यो अनुभवै नभएको कुरा कसरी गर्ने भने क्लिनरमा जा भन्यो. क्लिनरमा त म गर्दैन भन्दाखेरिमा त्यहाँ 27 दिनसम्म मलाई कोही सोध्दो पनि आएन, कोही केही पनि वास्तविस्त भएन. कहाँ बस्नुभयो तपाईँ त्यो? बस्नु त मलाई उहाँ स्टाफहरूको त्यो उनीहरूकै माध्यम रुममा बसेर आएँ. खानाको लागि मलाई अलि 6 दिन जति समस्या पऱ्यो. 6 दिनसम्म खाना खानु भएन? 6 दिनसम्म अङ्कल कोठामा गएँ. 6 दिनसम्म नहुँदाखेरि अङ्कललाई फोन गरेर त्यहाँबाट 1 घन्टा जति लाग्थ्यो हिँड्दै 1-1.5 घन्टा हिँड्दै गएर अङ्कल कोठामा बसेँ अनि अङ्कलले नि पछि नेपाल पठाउने प्रयास गर्नुभयो. अनि त्यो सम्पर्कमा आए पनि उसले मलाई भने कि म तपाईँलाई के रिप्लाई दिउँ र भन्ने यस्तो मेसेज गरे पनि मलाई थियो भन्ने कुरा गर्यो पुरुषोत्तमले. पुरुषोत्तम घर चाहिँ कहाँ उहाँको चाहिँ? घर चाहिँ कैलाली भन्ने हो. बस्नु चाहिँ काठमाडौँ थानकोटतिर बस्छ. के भन्यो त्यो विदेश जाँदाखेरि तपाईँलाई पठाउँदा? तिन दिनदेखि चार दिनमा नोकरी लगाउँछ. त्योभन्दा धेरै केमा नोकरी लगाउने? मलाई अब कुक भनेर पठाएको, सेकेन्ड कुक भनेर. तपाईँले के काम पनि सिक्नु भएको छ? होटलको. होटलको तपाईँले चाहिँ पहिला काम गर्नु भएको थियो या कस्तो? होटल काम गरेर नि विदेशकै लागि भनेर सिक्नु भएको थियो कि? नहीं, मैले अलरेडी काम इन्डियामा गर्थेँ. गरेर अब मैले यो काम आउँछ भनेपछि ठिक छ म त्यो काम चाहिँ उहाँ मिल्छ पठाउँछु भनेर 1,60,000 चाहिँ पहिला दिएर अनि पछि पठाउनु भयो. फेरि उहाँ गइसकेपछि उहाँको जो बस्या हुन्छ नि मेन पावरवाला जो अफिसहरूमा, तिनीहरूले भन्छन् कि तेरो मान्छेले पैसा पठाएको छैन काममा लगाउने भनौँ. फेरि यहाँ एउटा बब्लु भन्ने पनि छ देशी 3 जना तिनीहरू बब्लु गोरखपुरको. त्यसले भन्यो कि पुरुषोत्तमले मलाई पैसा दिएको छैन तिमीहरू काम लगाउने मात्रै भनेर उसले पनि टर्चर गर्यो. त्यति पैसा नहुँदाखेरि मैले पनि ठिक छ अब म घर जान्छु काम हुन्न. भिसा फेरि 90 दिनको पनि हुँदो रहेछ तर हामीलाई चाहिँ 30 दिनको मात्रै भिसा दियो. भिसा दिइसकेपछि त्यहाँको कानुनहरू अब आफूलाई त थाहा भएन. त्यहाँको आफन्त मान्छेहरूले त्यहाँको अब सिस्टमले पनि 1 महिनापछि फाइन हान्ने सिस्टम रहेछ कि सरकारको त्यहाँको. अब फाइन हान्नु सक्यो भने त न यताको न उताको, त्योभन्दा अब ऋणै लागे भए पनि म घर जान्छु भनेर अङ्कलले, त्यो टेकबहादुर अङ्कल हुनुहुन्छ टेकबहादुर बस्ने, उहाँले चाहिँ मलाई
नेपाल पठाउने प्रयास चाहिँ गर्नुभयो, पठाउनु भयो उहाँले नि, टिकट काटेर बस्ने खाना कति कति खर्च जति लाग्यो आउँदाखेरि मेरो 1700 खर्च भयो दुबईको, तपाईँको 1700 खर्च भयो, नेपाली कति रुपियाँ भयो? नेपाली लगभग 40-45 हजार हुन्छ टोटल गर्दाखेरि, तपाईँको 2 लाखभन्दा बढी चाहिँ 2 लाख त मेरो जानुभन्दा पहिले खर्च भएको थियो, त्यो गरेर लगभग 2.5 लाख खर्च भयो, 2.5 लाख रुपियाँ तपाईँ खर्च भयो, के थियो त्यो खास आफ्नै पैसा दिएको ऋण गर्नुभएको थियो? ऋणसम्म निकालेको के छ अहिले त्यो चाहिँ ऋण? ऋणले गर्दा अब ब्याज बुझाउनु भएको छैन, बुझाउन अब घरको भएको जति बेचियो त्यसले गर्दा ऋण नपुगेर पनि अहिले फौतारी नै हिँड्नुपर्ने अवस्था भइसकेको छ, त्यही ऋणले गर्दा अहिले समूहको ऋणले गर्दा के छ अहिले सम्बन्धित निकायमा तपाईँहरू जानुभएन त्यहाँ चाहिँ मतलब वैदेशिक रोजगार विभागमा चाहिँ तपाईँले गएर के बुझ्नुभयो? त्यहाँ मैले बुझाएको छैन होइन, मैले अब त्यो एक दुईजना साथीलाई मामाहरू हुनुहुन्थ्यो उहाँलाई बुझेर, उहाँले चाहिँ 2-4 दिनमा त्यो बुझेर के हुन्छ त्यसको निष्कर्ष जवाब दिन्छु भन्नुभएको थियो, अब त्यहाँसम्म मैले त्यति देखाए पनि छैन चिने पनि छैन, अब हामीहरू जस्तो मान्छेले त्यहाँ गएर के गर्न सक्ने अवस्था पनि भएन, त्यो जस्तो अब एकपटक चाहिँ तपाईँको मिडियामा पनि आएको थियो होइन, हजुर, त्यसमा चाहिँ त्यतिखेर चाहिँ के भएको थियो जस्तो मेन पावर कम्पनीले के भन्यो खास? मेन पावरले भन्दा पनि त्यो अब फोन गरेर हामी अफिसमा आउँछौँ भने हेमराज सरहरू ज्वाला दिदीहरूको टिमहरूले चाहिँ भन्नुभएको थियो हामी अफिसमा आउँछौँ, अहिले कहिले अफिसमा आउँछौँ भन्ने दिदीले भन्दाखेरिमा दिदीहरूलाई के भन्यो भने हामी बाहिर छौँ अफिसमा कोही छैनन्, अफिस बन्द छ, शनिबार परेको थियो अनि भोलिपल्ट आइतबार भनेर आइतबार परेको थियो, भोलिपल्ट हामी बाहिर छौँ, भोलि तपाईँलाई होटलमा अब जहाँ पनि अन्त भेट्छौँ, अफिसमा चाहिँ हामीहरू छैनौँ र अफिससँग कुनै सरकार छैन, बाहिरको हो, बाहिरसँग भेटेर अनि बाहिरै कुरा गरौँ भन्ने कुरा गऱ्यो, ठिक छ बाहिर भेटेर सहमतिमा आयो, सहमति आयो, तिनले फेरि यहाँ कोलपुरसम्म टिकट पनि काटेर पठाइदियो बसको, कसले कसले? पुरुषोत्तमले, ए पुरुषोत्तमले जसले चाहिँ तपाईँले विदेश पठाएको थियो, त्यसले टिकट पनि काटिदियो अनि उनीहरूले भन्थ्यो टिकट काटेर 5000 रुपियाँ चाहिँ दिनुपर्छ भनेर, पहिला सहमतिको आउने बेला टिकट मात्रै दियो, पैसा दिएन, जसरी जान्छ जाऊ भनेर थर्काएन कसले? पुरुषोत्तमले थर्काए, थर्काउनु भन्दा नि यही हो अब जसरी जान्छ जाऊ, तिमीले गर्नुसम्म मेरो विजित गर्यो अब जे गर्छौ आफै जसरी जान्छ जाऊ भन्ने कुरा गर्यो, ठिकै छ अब मसँग नि अलि पैसा थियो, उहाँ एउटा त्यो एउटा दिदी नै शर्मिला, शर्मिला वाग्ले हुन्थ्यो, शर्मिला वाग्ले उहाँले मलाई फेरि 1000 रुपियाँ दिनुभयो, ल बाटामा के खानु भाइ खानसाना खानु भनेर उहाँले दिनुभएको थियो, उहाँको दिदीले शर्मिला वाग्लेको दिदीले दिएर अनि त्यही पैसाले म घर पुगेँ, घर आएर मलाई लगभग 2 महिनासम्म त 3 महिनासम्म के भन्नु त म अब त्यही भएर तुरन्तै लकडाउन भइगयो, फेरि लकडाउन हुँदाखेरि 6 महिनासम्म मैले ब्याङ्कमा गएर बुझेँ, चेक दियो खाली चेक 1,60,000 पैसा छैन, 18 गते जानु भने 18 गते 19 गते शनिबार पऱ्यो, शनिबारै सिके पऱ्यो, 17 गते लकडाउन लाग्यो, फेरि बुझ्दाखेरिमा त्यो 6 महिनासम्म साटिन्छ भन्ने कुरा गरेँ, 6 महिनापछि अब लगभग 3 महिनापछि अलिक थोडा खुकुलो भयो, ब्याङ्कहरू संस्थाहरू सबै ऋण लिन दिने त भयो, त्यो हुँदाखेरिमा 6 महिनासम्म हुन्छ तर पैसा आएपछि मलाई अब जसले ब्याङ्कमा जानु भनेको दिन गएँ त्यो दिन अगला दिन पैसा निकाले चाहिँ भोलिपल्ट ब्याङ्कमा जानु भन्यो, फेरि भन्छ चेक साटे होइन, चेक साटेर म पैसा आएर चेक साटेर ट्रान्सफर गरिदिन्छु अनि निकाल्नु भन्यो, पछि त्यस्तै हुँदै पैसा पनि भएन, 3-4 चोटि गएँ पैसा त हुन्छ नै यहीँ एनआइसी ब्याङ्कमा जाँदाखेरिमा पैसा साटिएन, पछि भन्छ मेरो 9 लाखको चेक छ साटेर 1,60,000 लैजानु अनि मलाई अरू दिनु भन्यो, छोक 1,60,000 मैले पाएँ त 9 लाखमा कसरी पाउने, त्यो कुरा हुँदाखेरिमा सम्पर्केपछि भने म तपाईँ पैसा जसरी हुन्छ ढिलो सस्तो भयो भने दिन्छु, तर म अहिले इन्डिया छु, इन्डिया भन्दा पनि 3 महिना पहिलाको कुरा, म इन्डिया छु नेपाल आएर एकचोटि पनि किस्ता किस्तामा दिन्छु भने त्यहाँबाट मैले उसलाई म्यासेज गरेँ, मेसेन्जरमा कुरा हुन्थ्यो, नम्बर चाहिँ उसको बन्द छ अहिले, जो हाम्रो पहिला सम्पर्क थियो जो एकाउन्टमा नम्बर छ त्यो बन्द छ, त्यो बनाउँदाखेरि अहिले सम्पर्क छैन, कन्ट्याक्ट छैन, घर चाहिँ कहाँ आउँथ्यो पुरुषोत्तम के भन्नुभयो? पुरुषोत्तम सापकोटा, पुरुषोत्तम सापकोटा घर कहाँ आउँछ खास लम्की कैलाली भन्ने छ, मलाई पनि यता थाहा छैन, बस काठमाडौँ थानकोटतिर बस्छ अरे, उसको डिटो चाहिँ मैले अस्ति ब्याङ्कमा गएर बुझ्दाखेरिमा कैलालीको रहेछ भन्ने। अब यो चेक चाहिँ के हुन्छ तपाईँको जुन छ नि 1 लाख चेक त अब 6 महिना क्रस भइगयो, 18 गते 1 महिना भएर पनि अब आज त 1 महिनाभन्दा असोजको 18 गते सकियो नि, तपाईँसँग केही डकुमेन्टहरू त्यहाँ कुनै अफिसको केही छ? छ, म देखाउनु हामी दर्शक पनि हेर्न सक्नुहुन्छ, यस्तो विदेश पठाएर चाहिँ राम्रो काम लगाइदिन्छु भनेर चाहिँ पठाएर चाहिँ उहाँलाई चाहिँ ठगी भएको छ, 27 दिनपछि उहाँ चाहिँ फर्किनु भएको छ, यो अफिस ए यो अफिसको हेर्न सक्नुहुन्छ, यो अफिसको चाहिँ के रहेछ यो पेसालय नेपाल, यो हेर्न सक्नुहुन्छ हामी तपाईँलाई देखाउँदैछौँ होइन, पेसालय नेपाल भन्ने चाहिँ यो म्यान पावर कम्पनी रहेछ, त्यसपछि अफिसले चाहिँ पावर पनि होइन कन्सन्ट्रेसी, मतलब यस्तो छ क्या जस्तो अफिसले त मलाई थाहै छैन भन्छ, अनि तपाईँको यो डकुमेन्टहरू गएर चाहिँ तपाईँले कहाँ व्यक्तिगत रूपमा बुझाउनु भयो उसलाई? उसलाई व्यक्तिगत हुँदा नि मैले अफिसमा भन्दा बाहिरैतिर भेटेर दिएको,
कोठामा बसे अफिसमा चाहिँ काम के भयो त खासै अफिसमा अफिसमा अब त्यो मान्छेलाई चिन्न गयो यो मान्छे हो यो मान्छे चाहिँ को ए यो पुरुषोत्तम पुरुषोत्तम सापकोटा होइन हामी यो भिडियोमा देखाउँदैछौँ पुरुषोत्तम सापकोटा जसले चाहिँ उहाँलाई चाहिँ विदेश लैजान्छु भनेर चाहिँ मतलब पठाएर चाहिँ भनेको जस्तो काम नपाइसकेपछि उहाँ 27 दिनपछि फर्किनु भएको छ र अब चाहिँ के गर्नुहुन्छ त अब के गर्ने त के गर्ने त्यही त अब उसको सम्पर्क नहुँदाखेरि मेरो पैसा अब ऋण निकालेको समूहबाट त्यो समूहको ऋणले गर्दा केही कुरा भएको छ कसैसँग कोही व्यक्तिसँग गरिदिन्छौँ यस्तो म भन्ने केही कुरा भएको छ अहिलेसम्म कुरा अरूसँग त भएको छैन ज्वाला दिदीहरूसँग कुरा गरेको थिएँ उहाँहरूलाई पनि थाहा रहन्छ मैले दिदीलाई यस्तो यस्तो भयो दिदी भनेर ठिक छ म बुझेर भन्छु भन्नुभएको छ मैले अनि मैले पैसा दिएको पनि यस्तो छ तस्बिरै छ उसको पैसा दिनु पनि भएको छ यो कहिले कहिलेको फोटो हो यो त्यतिखेर नै पैसा दिने बेला फोटो हो ए तपाईँले दिँदाखेरि फोटो खिच्नु भएको रहेछ नि त यो पैसा चाहिँ यसरी दिएको रहेछ है यो पैसा पनि यसरी चाहिँ बुझाइएको छ यो भिडियो हामी तपाईँलाई देखाइरहेको छौँ यहाँ 3 लाख छ पैसा त तपाईँले कति बुझाउनु भएको छ हामी 3 जना गएको थियौँ मैले 1,60,000 3 जनाको 1,00,000 रुपियाँ छ 3 लाख छ अरू के भएको छ अरू अरू पनि लगभग 3 महिना जति बसेर अहिले भने जस्तो काम त भएन त्यही पनि उनीहरू लागिरहेछन् तर उनीहरूलाई वेटरमा भनेर पठाएको तर इलेक्ट्रिकमा हालेको छ तपाईँलाई खास कुकमै भनेको थिएँ कुकमै भनेर गएको के कामको लागि तपाईँले त्यहाँ पछि त्यहाँ पुगेपछि कुन काम भनेको किलनरमा र इलेक्ट्रिक हेल्परमा ए किलनरमा भने सफा गर्ने जुन होटलको त्यो सफा गर्ने हो त्यो सफा गर्ने अनि कति जति भन्थ्यो त्यहाँ चाहिँ स्यालेरी यहाँबाट मलाई 1400+ अब 200 खाना बस्नुको अलग भनेर यहाँबाट पहिला एग्रिमेन्ट पाएको एग्रिमेन्ट कागज पनि छ अनि उहाँ गइसकेपछि 900+ 200 900 सेलिक सेलेरी र अनि 200 चाहिँ आफ्नो खाना बस्नको खाना बस्नको हुन्छ यहाँलाई धन्यवाद दिन चाहन्छु दर्शकबिन हामीले एकजना वैदेशिक रोजगारीमा जसलाई चाहिँ राम्रो काम गराइ लगाइदिन्छु भनेर चाहिँ उहाँलाई पठाएको थियो र त्यो अनुरूप उहाँले चाहिँ काम नपाइसकेपछि 27 दिनसम्म चाहिँ उहाँ चाहिँ दुबईमा बसेर चाहिँ उहाँ फर्किनु भएको छ यस्तो पीडाहरू कहिलेसम्म सहने आदरणीय दर्शकबिनहरू नेपाल सरकारको वैदेशिक रोजगार विभागले पनि अब सचेत हुन जरुरी छ र यस्ता सोझा साझा जो गरिबहरू छन् उनीहरूको चाहिँ ऋणबाट निकालिएको पैसाले चाहिँ लगानी गरेर चाहिँ विदेश उहाँहरू जानुहुन्छ एउटा सुन्दर सपना सजाएर चाहिँ उहाँहरू जानुहुन्छ एउटा परिवारको लागि बच्चा बच्चीको लागि तर त्यही व्यक्तिलाई चाहिँ यसरी चाहिँ एउटा काम लगाइदिन्छु भनेर चाहिँ अर्कै काममा चाहिँ यसरी गर्दाखेरि पक्कै पनि उहाँले दुःख पाउनु भएको छ र यो कुरामा चाहिँ नेपाल सरकारले पनि सचेत हुन आवश्यक रहेको म ठान्दछु र क्यामेरामा साथ दिने अमन भाइलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र हिमांशु पनि बिदा हुन्छु नमस्कार